अब म लाग्दैछु साप्ताहिक राशिफल अन्तर्गत राशि चक्रमा रहेको पहिलो राशि मेष राशि। मेष राशि हुने व्यक्तिहरूको नाम कुन कुन अक्षरबाट आउँछ त भन्ने बारेमा मैले यहाँलाई जानकारी गराउन गइरहेको छु। चुचे चो लालिलु लेलो अ, यदि यहाँहरूको नाम अक्षर यी अक्षरबाट सुरु हुन्छ भने यहाँहरूको राशि रहन्छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आज माघ 17 गतेदेखि 23 गतेसम्म अर्थात् आज शनिबारदेखि आगामी शुक्रबारसम्मको राशिफल कस्तो रहेको छ त भन्ने बारेमा मैले यहाँलाई जानकारी गराउन गइरहेको छु, अर्थात् राशिफल आदेश गर्न गइरहेको छु। यो साता नयाँ जिम्मेवारी पाइनेछ मेष राशि हुने व्यक्तिहरूलाई। यो साता विशेष गरी आफूले गरिरहेको जिम्मेवारभन्दा अझै नयाँ खालको जिम्मेवारी प्राप्त हुनेछ। त्यो जिम्मेवारीलाई एकदमै सहजतापूर्वक तरिकाले बुद्धिमत्तापूर्ण तरिकाले अगाडि बढाएर जिम्मेवारी पुरा गर्नुहोला, यहाँलाई त्यसबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। यसरी नै मेष राशि हुने व्यक्तिहरूलाई यसै हप्ता भाग्यले विभिन्न अवसर जुराउने योग पनि देखिएको छ। त्यसैले यहाँहरू जति पनि मेष राशि हुने व्यक्तिहरू हुनुहुन्छ भाग्यले अवसर जुराएको बेलामा सही समयमा सही भाग्य आएको बेलामा सही समयमा समय पक्रिनु भयो भने यहाँहरू अवश्य पनि यहाँहरूको जीवन एकदमै सुखमय हुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। यहाँहरूले लगाउनु हुने पहिरनले गर्दा यहाँहरूको व्यक्तित्वमा निखारता ल्याउनेछ, एकदमै राम्रो देखिनुहुनेछ, व्यक्तित्वको चर्चा परिचर्चा चल्नेछ। यसरी नै मेष राशि हुने व्यक्तिहरूको मनमा हर्ष उमङ्ग र उत्साह पनि छाउनेछ। यसै हप्ता मनमा हर्ष उमङ्ग र उत्साह छाउँदाखेरि यहाँलाई अझै काम गर्ने जोस जाँगर बढ्नेछ। धार्मिक यात्राको पनि योग रहेको छ मेष राशि हुने व्यक्तिहरूको लागि। यसै हप्ता मेष राशि हुने व्यक्तिहरूको लागि धार्मिक यात्रा, धार्मिक तीर्थहरू जाने अथवा कुनै मठ मन्दिरमा जाने, पूजा अर्चना गर्ने अथवा भ्रमणको लागि, मन्दिरहरूको भ्रमणमा पनि गइन्छ जसलाई धार्मिक यात्रा पनि भनिन्छ, यसको योग पनि रहेको छ। व्यापार व्यवसायमा राम्रै सफलता पाइने योग देखिएको छ मेष राशि हुने व्यक्तिहरूको लागि। यदि यहाँहरू व्यापारी हुनुहुन्छ, व्यापार व्यवसाय गरिरहनु भएको छ र गर्दै हुनुहुन्छ भने मेष राशि हुने व्यक्तिहरूलाई यो हप्ता चाहिँ निकै शुभ रहेको छ व्यापार व्यवसायको लागि। र यसरी नै मेष राशि हुने व्यक्तिहरूको लागि आफन्तसँग रमाइलो भेटघाट पनि हुनेछ यसै हप्ता। यो हप्ता मेष राशि हुने व्यक्तिहरूको आफन्तहरूसँग निकै रमाइलो भेटघाट पनि हुनेछ। भेटघाट भइसकेपछि रमाइलो हुनेछ, यहाँहरूको मन प्रसन्न पनि हुनेछ यसै हप्ता मेष राशि हुने व्यक्तिहरूको लागि। भने यो साताको लागि मेष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 3 र 5 रहेको छ भने शुभ रङ्ग पहेँलो वा हरियो रङ्ग रहेको छ। 3 र 5 शुभ अङ्क रहेको छ भने शुभ रङ्ग हरियो वा पहेँलो रङ्ग रहेको छ। र कुनै पनि शुभ कार्य गर्नु पूर्व अथवा यात्रामा निस्किनु पूर्व मेष राशि हुने व्यक्तिहरूले नवग्रहको पूजा गरी अथवा स्मरण गरी या दर्शन नमस्कार गरेर भए पनि शुभ यात्रा र शुभ कार्य आरम्भ गर्नुहोला, यहाँहरूलाई अवश्य पनि अधिक सफलता मिल्नेछ मेष राशि हुने व्यक्तिहरूको लागि यसै हप्ता। लाग्दैछु आजको दोस्रो राशिफलतर्फ। राशि चक्रको दोस्रो स्थानमा बास गरेको हुन्छ वृष राशि हुने व्यक्तिहरूको नाम अक्षर इउए ओ बाबी बुबे बो। यदि यहाँहरूको नाम अक्षर यी अक्षरबाट सुरु हुन्छ भने यहाँहरूको राशि रहन्छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको माघ 17 गतेदेखि 23 गतेसम्म अर्थात् आज शनिबारदेखि आगामी शुक्रबारसम्मको राशिफल कस्तो छ त भन्ने बारेमा मैले चाहिँ यहाँहरूलाई राशिफल आदेश गर्न गइरहेको छु। साताको सुरुका दिनहरूमा शरीरमा स्फूर्ति र उमङ्गको अलिकति कमी हुने योग देखियो कमी हुने योग देखिएको छ वृष राशि हुने व्यक्तिहरूको लागि यसै हप्ता। त्यसैले यहाँले शरीरमा फुर्तीका साथ, मनमा उमङ्गका साथ कार्य गर्न अगाडि बढ्नुभयो, निकै जोस जाँगरका साथ अगाडि बढ्नुभयो भने यहाँहरूका यी सानातिना मसिना योगहरू आफै हटेर जान्छन्। नियम र अनुशासनलाई व्यवस्था गर्दा अवसर र लाभ गुम्न सक्ने योग देखिन्छ, त्यसैले हामी सम्पूर्णले नियमहरू पालन गर्नुपर्छ र अवसरहरू अनुशासनमा बसेर कार्य गर्दाखेरि हामीलाई अवश्य पनि राम्रो फाइदा हुनेछ। वृष राशि हुने व्यक्तिहरूको लागि यो साताको मध्यबाट रमणीय र सुखद यात्राको योग पनि हुनेछ। यी दुईवटा कुरा साताको सुरुवातीमा पूर्वार्धमा रह्यो भने मध्यमबाट यहाँहरूको रमणीय र सुखद यात्राको योग पनि देखिएको छ वृष राशि हुने व्यक्तिहरूको लागि। वैदेशिक कार्यमा पनि सफलता मिल्नेछ वृष राशि हुने व्यक्तिहरूलाई यसै हप्ता। भने सांस्कृतिक कार्यहरूमा पनि रुचि बढ्नेछ, नाचगान गर्ने कार्यहरूमा पनि यहाँहरूको रुचि बढेर जानेछ। गीत गाउने, नाच्ने सांस्कृतिक कार्यक्रमहरू हुन्छ त्यतातिर पनि रुचि बढेर जानेछ वृष राशि हुने व्यक्तिहरूको लागि। भने आदर्श व्यक्तिहरूसँगको सहकार्यले
आदर्श व्यक्तिहरूसँगको सहकार्यले नयाँ अनुभव पनि मिल्नेछ। आफूभन्दा आदर्श व्यक्तिहरू अग्रज व्यक्तित्वहरूसँग कार्य गर्न पाउँदाखेरि यहाँलाई निकै नयाँ नयाँ अनुभवहरू पनि मिल्नेछ, ज्ञानहरू मिल्नेछ। यो कुराको पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ वृष राशि हुने व्यक्तिहरूलाई। यसै गरी यो साताको लागि वृष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 4 र 9 रहेको छ भने शुभ रङ्ग सेतो रङ्ग रहेको छ र कुनै पनि शुभ कार्य गर्न पूर्व र यात्रामा निस्किनु पूर्व वृष राशि हुने व्यक्तिहरूले भगवान विष्णुको पूजा अर्चना गरी अथवा दर्शन नमस्कार गरेर, त्यो पनि सम्भव भएन भने मनमा स्मरण गरेर भगवान विष्णुको प्रतिमूर्तिको स्मरण गरेर शुभ कार्य र शुभयात्रा आरम्भ गरिदिनु होला। साथमा 4 र 9 अङ्कको विशेष ख्याल गरिदिनु होला र शुभ रङ्ग सेतो रङ्गको वस्त्र पहिनेर अगाडि बढ्नुभयो भने यहाँहरूलाई अवश्य पनि अत्याधिक लाभ हुनेछ वृष राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको लागि। राशि चक्रको तेस्रो स्थानमा रहेको हुन्छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको नाम अक्षर काकीको घङ छ के कोहा। यदि यहाँहरूको नाम अक्षर यी अक्षरबाट सुरु हुन्छ भने यहाँहरूको राशि रहन्छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि माघ 17 गतेदेखि 23 गतेसम्म अर्थात् आज शनिबारदेखि आगामी शुक्रबारसम्म कस्तो रहेको छ त भन्ने बारे मैले यहाँहरूलाई राशि फलादेश गर्न गइरहेको छु। कृपया सम्पूर्ण जति पनि हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरूले चाहिँ कार्यक्रम सेयर गरेर उपस्थित भइदिनु होला। त्यसो गर्दाखेरि यहाँहरूको पालो कर्मशः आउनेछ। हामीले सेयर गरेका व्यक्तित्वहरूलाई मात्रै सुरुमा पालो दिने गरेका छौँ कुण्डली निर्माणको लागि, त्यस पछाडि कर्मशः सेयर नगरेकालाई पालो दिन्छौँ। आर्युस जिसो भन्छ र मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। यो हप्ता यहाँहरूको उत्तम हप्ता रहेको छ किनकि यहाँले नयाँ नयाँ ज्ञान सिक्न पाउनुहुनेछ र प्रतिष्ठित काम गरेर अवसर हात पार्ने समय पनि रहेको छ। यहाँले कार्य गर्दाखेरि एकदमै राम्रो काम गर्ने र यहाँहरूले त्यो काम गरे बापतको जस चाहिँ आफ्नो हातमा लिने अवसर पनि रहेको छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। र मिथुन राशि हुने व्यक्तिहरूको लागि यसै हप्ता आफ्ना दूर दराजमा रहेका आफन्तहरूसँग पनि सम्बन्ध स्थापित हुनेछ, चाहे प्रविधिको माध्यमबाट होस् चाहे चाहिँ उहाँहरूसँग प्रत्यक्ष भेट भएर होस्, कुनै न कुनै माध्यमबाट यहाँहरूका आफन्तहरू जो दूर दराजमा रहनुभएको छ उहाँहरूसँग सम्बन्ध स्थापित हुनेछ। आफन्तको सुझावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यहाँले गरिरहनु भएको कार्यमा कार्य सम्पादन गर्नको लागि यहाँहरूका आफन्तहरूले दिनुभएको सुझावले गर्दाखेरि महत्त्वपूर्ण त्यो कार्य सम्पादन गर्नको लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसैले आफ्ना आफन्त अग्रजहरू र विद्वानवर्गहरूको जहिले पनि सल्लाह सुझावहरू लिएर अगाडि बढ्नुभयो भने यहाँहरूलाई चाहिँ अत्याधिक लाभ हुनेछ। यसै हप्ता मिथुन राशि हुने व्यक्तिहरूको लागि र साताको अन्त्यमा काममा अवरोध सिर्जना हुन सक्ने सम्भावना पनि देखिएको छ र केही सङ्घर्षको सामना पनि गर्नुपर्ने अवस्था देखिएको छ अथवा योग देखिएको छ मिथुन राशि हुने व्यक्तिहरूको लागि यसै हप्ता। त्यसैले चाहिँ एकदमै आफू चनाखो भएर आफ्नो बुद्धिमत्तापूर्ण तरिकाले अगाडि बढिदिनुभयो भने सानातिना योगहरू आफै पनि हटेर जान्छन्, सानातिना समस्याहरू आफै हटेर जान्छन् र यसै गरी यो साताका लागि मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 3 र 7 रहेको छ भने शुभ रङ्ग ध्वाँसे वा रातो रङ्ग रहेको छ। ध्वाँसे रङ्ग भन्नाले कुनै पनि प्रष्ट रङ्ग नभएको, अलिकति गुर्मैलो रङ्ग भन्छौँ हामीले त्यो खालको रङ्ग र रातो रङ्ग रहेको छ र कुनै पनि शुभ कार्य गर्नु पूर्व मिथुन राशि हुने व्यक्तिहरूले हनुमानजीको ध्यान गरी कार्य आरम्भ गर्नाले अत्याधिक सफलता मिल्नेछ। साथमा चाहिँ 3 र 7 अङ्कको ख्याल गरिदिनु होला र ध्वाँसे वा रातो रङ्गको कलर पहिनिएर अगाडि बढ्दाखेरि मिथुन राशि हुने व्यक्तिहरूको लागि अत्याधिक सफलता मिल्नेछ यसै हप्ता। गुरु हजुर त अब म लाग्दैछु आजको चौथो राशिफलतर्फ, कर्कट राशिफलतर्फ। कर्कट राशि राशि चक्रको चौथो स्थानमा बास गरेको हुन्छ र कर्कट राशि हुने व्यक्तिहरूको नाम अक्षर हि हु हे हो डा डी डु डे डो। यदि यहाँहरूको नाम अक्षर यी अक्षरबाट सुरु हुन्छ भने यहाँहरूको राशि रहन्छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता अर्थात् आज माघ 17 गतेदेखि माघ 23 गतेसम्म कस्तो रहेको छ त भन्ने बारे मैले यहाँहरूलाई राशि फलादेश गर्न गइरहेको छु। यो साता कर्कट राशि हुने व्यक्तिहरूको लागि विशेष गरी वित्तीय सङ्घ संस्थाबाट सहयोग मिल्ने योग देखिएको छ। यहाँहरूलाई वित्तीय सङ्घ संस्थाहरूले सहयोग गर्नुहुनेछ र नयाँ काम र शुभ समाचार पनि सुन्न पाउनुहुनेछ। यहाँहरूले नयाँ काम पनि हात पर्नेछ भने यहाँहरूले शुभ समाचार पनि सुन्न सक्नुहुनेछ कर्कट राशि हुने व्यक्तिहरूले यसै हप्ता। र रोकिएका अधुरा कामहरू पुनः
पुनः सुरु हुन सक्छ। त्यसैले आफ्ना कामहरू रोकिएका छन् भने ती कामहरूलाई निरन्तरता दिनुहोला। कहिल्यै पनि काम बनेन भनेर बिचमै अधुरो छोड्ने काम नगरिदिनुहोला। र यसरी नै धार्मिक तथा समाज सेवामा पनि मन लाग्नेछ। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो हप्ता निकै उत्तम रहेको छ। धार्मिक तथा समाज सेवाको लागि अझै मन जागेर आउनेछ। यहाँहरूले धार्मिक तथा समाज सेवा अझै बढी आरिस नगर भाइलाई कहाँ हानेछ र लाग्नेछ। मध्य सातामा मनमा निराश र शरीरमा आलस्य पनि आउन सक्नेछ कर्कट राशि हुने व्यक्तिहरूको लागि। त्यसैले अलिकति जोस जाँगरका साथ अगाडि बढिदिनु होला। मध्य सातामा आलस्य आउने हुँदाखेरि सौन्दर्यतामा धन खर्च हुने योग देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि भने। यो साताको लागि शुभ अङ्क 2 र 8 रहेको छ भने शुभ रङ्ग निलो वा ध्वाँसे रङ्ग रहेको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि। र कर्कट राशि हुने व्यक्तिहरूको लागि कुनै पनि शुभ कार्य गर्नु पूर्व यो हप्ता यहाँहरूले माता सरस्वतीको दर्शन गरी पूजा अर्चना गरी अथवा मनमा स्मरण गरेर कार्य आरम्भ गर्दाखेरि अत्याधिक सफलता हात लाग्नेछ। 2 र 8 अङ्कलाई विशेष ख्याल गरिदिनु होला भने निलो वा ध्वाँसे रङको वस्त्र पहिनिएर अगाडि बढ्दाखेरि यहाँहरूलाई अवश्य पनि सफलता प्राप्त हुनेछ कर्कट राशि हुने व्यक्तिहरूको लागि। आजको राशिफल 5 राशिफलतर्फ राशि चक्रको 5 स्थानमा बास गरेको हुन्छ सिंह राशि हुने व्यक्तिहरूको नाम अक्षर मामी मु मेमोटा टी टुटे। यदि यहाँहरूको नाम अक्षर यी अक्षरबाट सुरु हुन्छ भने यहाँहरूको राशि रहन्छ सिंहराशि। सिंहराशि हुने व्यक्तिहरूको लागि यो आज माघ 17 गतेदेखि माघ 23 गतेसम्म अर्थात् आज शनिबारदेखि आगामी शुक्रबारसम्मको राशिफल कस्तो रहेको छ त भन्ने बारेमा मैले यहाँलाई राशिफल आदेश गर्न गइरहेको छु। सिंह राशि हुने व्यक्तिहरूको लागि विशेष गरी यो सातामा भाग्यले विभिन्न अवसर जुराउनेछ। यहाँहरू निकै भाग्यमानी साबित हुनुहुनेछ यसै हप्तामा। त्यसैले यो सही समयको सदुपयोग गरिदिनु होला। आफन्त सहयोगी र मित्रवर्गहरूको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनसक्छ। यहाँहरूका आफन्त यहाँहरूका सहयोगी र यहाँहरूका मित्रवर्गहरूले गर्नुभएको सहयोगले गर्दाखेरि यहाँहरूले अति नै महत्त्वपूर्ण कार्यहरूलाई पनि समयमा सम्पन्न अथवा सम्पादन गर्न सक्नुहुनेछ। कला साहित्य र सङ्गीतमा रुचि बढ्ने योग देखिएको छ यसै हप्ता सिंह राशि हुने व्यक्तिहरूको लागि। कलामा साहित्यमा तथा सङ्गीतमा रुचि बढ्नेछ सिंह राशि हुने व्यक्तिहरूको लागि यसै हप्ता भने। नयाँ काम वा रोजगार पाइने पनि योग देखिएको छ। नयाँ काम अथवा रोजगार यदि यहाँहरू बेरोजगार हुनुहुन्छ भने रोजगार प्राप्त गर्नुहुनेछ। रोजगारीमै हुनुहुन्छ भने त्योभन्दा अझै राम्रो काम पनि यहाँहरूलाई चाहिँ प्राप्त हुनेछ। यो कुराको मैले जानकारी गराउन चाहेँ। यसरी नै सिंह राशि हुने व्यक्तिहरूको लागि दाम इनाम र प्रतिष्ठा कमाउने बेला पनि आएको छ है। यहाँले रुपियाँ पैसा कमाउने, इमान कमाउने र त्यसमाथि प्रतिष्ठा पनि प्राप्त गर्ने समय पनि आएको छ। सही समयमा सदुपयोग गरिदिनु भयो भने यहाँहरूको जीवन कायापलट हुनेछ। आफन्तहरूले तपाईँको विचारलाई समर्थन गर्नेछन्। सिंह राशि हुने व्यक्तिहरूको लागि यहाँले गर्नुभएको कार्यप्रति, यहाँले देखाउनु भएको तदारुकताप्रति, यहाँहरूको विश्वासप्रति आफन्तहरूले निकै समर्थन पनि गर्नेछन्, जसले गर्दा यहाँलाई कार्य सम्पादन गर्न सजिलो हुनेछ। र सिंह राशि हुने व्यक्तिहरूको लागि यो साताको लागि शुभ अङ्क 1 र 9 रहेको छ भने शुभ रङ्ग निलो वा सेतो रङ्ग रहेको छ। यसरी नै कुनै पनि शुभ कार्य गर्नु पूर्व सिंह राशि हुने व्यक्तिहरूले भगवान् भोलेनाथको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक लाभ हुनेछ। जसमा 1 र 9 शुभ अङ्कलाई ख्याल गरिदिनु होला र शुभ रङ्ग निलो वा सेतो रङको वस्त्र पहिनिएर अगाडि बढ्नुहोला। सिंह राशि हुने व्यक्तिहरूलाई अवश्य पनि फलिभाव हुनेछ यसै हप्ता। आर्युस हल्ला नगर न गुरु, हजुर तयारी हुनुहुन्छ भने अगाडि बढ्नुहोला। हजुर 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 17 गते आज हो, आजै 17 गते जन्मेको। हजुर उहाँलाई जन्मदिनको पनि शुभकामना। उहाँको जन्मदिनको शुभकामना। हजुर हजुर अनि आज उहाँको जन्म कुण्डली अनुसार उहाँको अहिले 23 वर्ष 9 महिना 18 दिनसम्म हजुर आदित्यको हजुर शनिको अन्तर्दशा हजुर र उहाँको शनि
भाग्यस्थानमा र सूर्य पनि भाग्यस्थानमा छ, तर उहाँको जन्मदिनमा भएको रहेछ। हजुर, छैठौँ राशिफलतर्फ राशि चक्रको छैठौँ स्थानमा बास गरेको हुन्छ। कन्या राशिले, कन्या राशि हुने व्यक्तिहरूको लागि यो आज शनिबारदेखि आगामी शुक्रबारसम्मको राशिफल कस्तो रहेको छ त भन्ने बारेमा मैले यहाँलाई जानकारी गराउन गइरहेको छु। यो हप्ताभरिको राशिफल हो, त्यसैले सम्पूर्णले कार्यक्रम सेयर गरेर आफ्नो फेसबुकमा राखिदिनु होला, साताभरि सुन्न मिल्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि नाम अक्षर टो पापी पु पेडचिरो स अण ठ पे पो, यदि यहाँहरूको नाम अक्षर यी अक्षरबाट सुरु हुन्छ भने यहाँहरूको राशि रहन्छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता एकदमै कीर्तिमानी काम गर्ने अवसर आएको छ, समय आएको छ। यो हप्ता यहाँले निकै राम्रो काम गर्न सक्नुहुनेछ, जसले गर्दा यहाँहरूको कीर्ति रहने, आफ्नो नाम रहने खालको कार्य गर्न सक्नुहुनेछ कन्या राशि हुने व्यक्तिहरूले भने। नसोचेको ठाउँबाट पनि धन आगमन हुनेछ कन्या राशि हुने व्यक्तिहरूको लागि। यहाँले जहाँ सोच्दै नसोचेको, आफूले चिताउँदै नचिताएको ठाउँबाट पनि धन आगमन हुनेछ र कला प्रविधिको क्षेत्रमा पनि निकै उन्नति हुने देखिएको छ यसै हप्ता कन्या राशि हुने व्यक्तिहरूको लागि भने। यो हप्ता नै कन्या राशि हुने व्यक्तिहरूलाई हाँसखेल र मनोरञ्जनपूर्ण समय पनि व्यतीत गर्ने अवसर प्राप्त हुनेछ यसै हप्ता। निकै राम्रो देखिएको छ कन्या राशिको भने। यसरी नै कन्या राशि हुने व्यक्तिहरूको लागि दैनिक कार्यमा प्रगति समेत हुनेछ। यहाँले गरिरहनु भएको दैनिक कार्यमा अझै प्रगति हुनेछ, यहाँलेलाई अझै कार्य जिम्मेवारी थपिनेछ र कन्या राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्य क्षेत्र भने अलिकति निर्बल रहने भएकोले सजगता अप्नाउनु होला। सजगता अप्नाउँदा यहाँलाई निकै फाइदा हुनेछ। हुन त कोरोना महामारी छ, मौसम परिवर्तन पनि भइरहेको छ, अहिले जाडो निकै बढ्ने, कहिले घाम लाग्ने भइरहेको छ, त्यसैले गर्दा स्वास्थ्यप्रति निकै चनाखो भइदिनु भयो भने यहाँहरूको निकै उत्तम हप्ता रहेको छ यो हप्ता कन्या राशि हुने व्यक्तिहरूको लागि भने। यो साताको लागि कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 3 र 5 रहेको छ भने शुभ रङ्ग निलो वा रातो रङ्ग रहेको छ। कुनै पनि शुभकर्म गर्नु पूर्व र यात्रामा निस्किनु पूर्व कन्या राशि हुने व्यक्तिहरूले विघ्नहर्ता गणेश भगवान्को पूजा अर्चना गरी अथवा दर्शन नमस्कार गरी, त्यो पनि सम्भव भएन भने उहाँको प्रतिमूर्तिलाई मनमा स्मरण गरी शुभ अङ्क 3 र 5लाई ख्याल गरी शुभ रङ्ग निलो वा रातो रङको वस्त्र पहिनिएर यहाँले शुभ कार्य र शुभयात्रा आरम्भ गरिदिनु होला। कन्या राशि हुने व्यक्तिहरूको लागि अत्याधिक सफलता मिल्नेछ। यसमा स्थानमा बास गरेको हुन्छ तुला राशिले। तुला राशि हुने व्यक्तिहरूको नाम अक्षर अथवा कुन कुन नाम अक्षरबाट नाम सुरु हुने व्यक्तिहरूको तुला राशि हुन्छ त भन्ने बारेमा, रारी रु रे रु ता ती तु ते, यदि यहाँहरूको नाम अक्षर यी अक्षरबाट नाम सुरु हुन्छ भने यहाँहरूको राशि रहन्छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको माघ 17 गतेदेखि 23 गतेसम्म अर्थात् आज शनिबारदेखि आगामी शुक्रबारसम्मको राशिफल कस्तो रहेको छ त भन्ने बारे मैले फलादेश गर्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। यो साता तुला राशि हुने व्यक्तिहरूको लागि शुभ कार्यको चर्चा चल्नेछ। निकै शुभ कार्यको चर्चा चल्दाखेरि निकै बुद्धिमत्तापूर्ण तरिकाले निकै सोच विचार गरेर अगाडि बढिदिनु हो भने त्यो शुभ कार्यले जिन्दगीभरि शुभ नै फल दिनेछ। प्रेमी वा प्रेमिकाबाट सुख पनि मिल्ने योग देखिएको छ यसै हप्ता तुला राशि हुने व्यक्तिहरूलाई। प्रेमीहरूलाई प्रेमिकाबाट र प्रेमिकाहरूलाई प्रेमीबाट सुख मिल्ने, अलिकति मनमा आनन्द मिल्ने हप्ता पनि साता पनि रहेको छ। यसै गरी पारिवारिक सद्भाव पनि बढ्नेछ, यहाँहरूको परिवारमा एकदमै राम्रो सद्भाव बढ्नेछ, मेलमिलाप हुने योग पनि देखिएको छ तुला राशि हुने व्यक्तिहरूको लागि भने। पर्यटकीय भ्रमणले थप ऊर्जा पनि प्रदान गर्नेछ, यहाँहरू पर्यटकीय स्थलमा भ्रमण गर्न जान सक्नुहुनेछ, भ्रमण हुने खालको योग देखिएको छ जसबाट यहाँहरूलाई थप ऊर्जा पनि मिल्नेछ। सामाजिक क्षेत्रमा पनि सफलता मिल्ने योग देखिएको छ तुला राशि हुने व्यक्तिहरूको लागि यसै हप्ता भने। साताको उत्तरार्धबाट व्यापार व्यवसायमा बाधा आउन सक्नेछ, त्यसैले यदि यहाँहरू व्यापारी वर्गहरू हुनुहुन्छ भने निकै चनाखो भएर अगाडि बढिदिनु होला साताको उत्तरार्धतिरबाट भने। घर व्यवहारको समस्याले पनि सताउनेछ साताको उत्तरार्धबाटै, साताको अन्तिमतिर आएर यहाँहरूको व्यापार व्यवसाय र घर व्यवहारमा अलिकति तनाव हुनेछ, त्यसैले आफू निकै बुद्धिमत्तापूर्ण तरिकाले एकदमै दिमाग लगाएर अगाडि बढ्नुभयो भने सानातिना समस्याहरू आफै पनि हट्न सक्नेछन्। यो साताको लागि शुभ अङ्क 6 र 8 रहेको छ तुला राशि हुने व्यक्तिहरूको लागि भने। शुभ रङ्ग गुलाबी वा पहेँलो रङ्ग रहेको छ र कुनै पनि शुभ कार्य गर्नु पूर्व तुला राशि हुने व्यक्तिहरूले
माता भगवती को दर्शन गरी कार्य आरंभ गर्दा अत्यधिक सफलता मिलने छ तुला राशि हुने व्यक्तिहरुलाई यसै हप्ताको लागि। यो त रह्यो तुला राशिको, यो हप्ताको राशिमा छौँ, राशिचक्रको आठौँ स्थानमा बास गरेको हुन्छ वृश्चिक राशिले। वृश्चिक राशि हुने व्यक्तिहरूको नाम अक्षरहरू तो नानी नुने नो याई यु। यदि यहाँको नाम अक्षर यी अक्षरबाट सुरु हुन्छ भने यहाँको राशि रहन्छ वृश्चिक राशि रहन्छ। र वृश्चिक राशि हुने व्यक्तिहरूको लागि माघ 17 गतेदेखि 23 गतेसम्म अर्थात् आज शनिबारदेखि आगामी शुक्रबारसम्मको राशिफल कस्तो रहेको छ त साप्ताहिक राशिफल भन्ने बारे मैले यहाँलाई राशिफल आदेश गर्न गइरहेको छु। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी अनुहारमा क्रान्ति र मनमा शान्ति छाउने योग देखिएको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि निकै राम्रो देखिएको छ सुरुवाती अवस्थामा। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन पनि सक्नुहुनेछ वृश्चिक राशि हुने व्यक्तिहरूले भने लामो समयदेखि रोकिएको अधुरो कार्यले पनि पूर्णता पाउनेछन्। हेर्नुहोस् त कति राम्रो, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ, कार्यमा काम गर्दाखेरि अझै बुद्धिमत्तापूर्ण तरिकाले अझै बुद्धि विचार लगाएर गरिदिनु होला भने लामो समयदेखि रोकिएका कार्यहरू पनि यसै हप्ता यहाँहरूले ती रोकिएका कार्यहरूले पूर्णता पाउनेछन्। प्रेममा माधुरता छाउने योग देखिएको छ यसै हप्ता यहाँहरू यदि प्रेममा बाँधिनु भएको छ भने अझै माधुरता छाउनेछ। प्रेम यहाँहरू घरमा श्रीमतीसँग श्रीमान श्रीमतीसँगको प्रेम पनि अझै झाँगिनेछ, अझै माधुरता छाउनेछ भने वृश्चिक राशि हुने व्यक्तिहरूको लागि परिणाममुखी जिम्मेवारी बहन गर्ने समय पनि आएको छ। निकै चनाखो भएर अगाडि बढिदिनु होला यहाँले, यहाँलाई कसैले परि जिम्मेवारी दिनुहुनेछ, कामको जिम्मेवारी दिनुहुनेछ, त्यो जिम्मेवारी बहन गर्दाखेरि त्यस बहन गरेको रिजल्ट आउँछ नि, जुन परिणाम आउँछ नि, त्यो परिणामले चाहिँ यहाँहरूलाई चाहिँ निकै राम्रो गर्नेछ। यहाँहरूलाई चाहिँ परिणाममुखी जिम्मेवारी त्यसले चाहिँ सही परिणाम निकाल्नु भयो भने यहाँहरूलाई नै फाइदा हुने खालको समय आएको छ। परोभाग परोपकारका क्षेत्रमा लगानीको समय पनि आएको छ है। यहाँहरूले परोपकार गर्दै हुनुहुन्छ भने त्यो परोपकारका क्षेत्रमा अलिकति केही लगानी गरिदिनु होला, धन पैसाहरू लगानी गर्ने बेला आएको छ, सामाजिक कार्य गरिदिनु होला, परोपकारको क्षेत्रमा अगाडि बढिदिनु होला। र यसरी नै वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साताको लागि शुभ अङ्क 2 र 5 रहेको छ भने शुभ रङ्ग चाहिँ सुन्तला वा रातो रङ्ग रहेको छ। कुनै पनि शुभ कार्य गर्नु पूर्व वृश्चिक राशि हुने व्यक्तिहरूले देवी माताको पूजा अर्चना गरी दर्शन नमस्कार गरी अथवा मनमा स्मरण गरी कार्य आरम्भ गर्नाले अत्याधिक सफलता मिल्नेछ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यसै हप्ताको लागि। राशि चक्रको 9 स्थानमा बास गरेको हुन्छ धनु राशिले। धनु राशि हुने व्यक्तिहरूको लागि यो हप्ता कस्तो रहेको छ त भन्ने बारेमा राशि फलादेश गर्नु अगाडि धनु राशि कुन कुन नाम अक्षरबाट अथवा कुन कुन नाम हुने व्यक्तिहरूको राशि धनु राशि पर्छ त भन्ने बारेमा मैले यहाँलाई जानकारी गराउन गइरहेको छु। बुढो ए यो भा भी भू धा फा ढा भे। यदि यहाँहरूको नाम यी अक्षरबाट सुरु हुन्छ भने यहाँहरूको राशि रहन्छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आज शनिबारदेखि आगामी शुक्रबारसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्ने बारे मैले अब राशिफल आदेश गर्न गइरहेको छु। धनु राशि हुने व्यक्तिहरूको लागि विशेष गरी यो साता विद्या र बुद्धिको विकास हुने अवसर आएको छ। विद्या र बुद्धिको विकास हुनेछ, यहाँहरूको निकै राम्रो हप्ता रहेको साता रहेको छ। हरियोस्, धार्मिक तथा महत्त्वको क्षेत्रमा भ्रमण हुन सक्नेछ यसै हप्ता। यहाँहरूलाई चाहिँ धार्मिक क्षेत्रको अथवा कुनै महत्त्वपूर्ण स्थानको भ्रमण हुने योग पनि देखिएको छ यसै साता भने अतिथिको रूपमा सत्कार पनि पाइनेछ। यहाँहरूलाई कसैले अतिथिको रूपमा बोलाएर सम्मान सत्कार गर्ने अवसर पनि रहेको छ। सजिलै अरूको विश्वास जित्न पनि सकिनेछ यसै हप्ता। धनु राशि हुने व्यक्तिहरूले यहाँले गर्नुभएको कामले अथवा राम्रो वचन बोल्दाखेरि यहाँले चाहिँ अन्य व्यक्तित्वहरूको चाहिँ विश्वास जित्न सक्नुहुनेछ र वाक चतुर्याईले सङ्कल्प सिद्ध पनि हुनेछ। यहाँले बोल्ने कला जुन वाक चतुर्याई भनिन्छ, व्यक्तित्व कला भनिन्छ, यहाँले बोल्दाखेरि एकदम चतुर्यतापूर्वक अर्थात् सोचेर विचार गरेर कुन शब्द कहाँ बोल्ने हो भन्ने कुरा सही ठाउँमा प्रयोग गरेर बोल्नुहुन्छ। त्यसैले धनुराशि हुनेले को वाक चतुर्याईले सङ्कल्प सिद्ध हुनेछ। यसरी नै धनुराशि हुने व्यक्तिहरूको लागि छोटो दूरीको लाभदायक यात्रा पनि हुन सक्ने योग देखिएको छ यसै हप्ता भने सन्तान सुख पनि मिल्न सक्छ। यदि यहाँहरूको घरमा कोही गर्भिणी हुनुहुन्छ भने यसै हप्ता र समय आएको छ भने यसै हप्ता सन्तान सुख पनि प्राप्त हुने अवसर देखिएको छ, योग देखिएको छ यसै हप्ता।
र भएका सन्तानहरूले पनि यहाँलाई सुख दिन सक्ने योग पनि देखिएको छ। यसरी नै यो साताको लागि शुभ अङ्क 5 र 9 रहेको छ। धनुराशि हुने व्यक्तिहरूको लागि भने शुभ रङ्ग गुलाबी रङ्ग रहेको छ। 5 र 9 शुभ अङ्क र रङ्ग चाहिँ गुलाबी रङ्ग रहेको छ। धनुराशि हुने व्यक्तिहरूको लागि भने कुनै पनि शुभकर्म गर्नु अघि हनुमानजीको आराधना गरी ध्यान गरी कार्य आरम्भ गर्नाले यहाँलाई अवश्य पनि अत्याधिक सफलता मिल्नेछ। धनुराशि हुने व्यक्तिहरूको लागि यसै साताको लागि यो त रह्यो धनुराशिको यो साता अर्थात् माघ 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलमा मकर राशिको मकर राशि राशिचक्रको 10 औँ स्थानमा बास गरेको हुन्छ भने मकर राशि मकर राशि हुने व्यक्तिहरूको लागि नाम अक्षर भोजाजी जुजेजो खखिखु र खेखो गागी। यदि यहाँहरूको नाम अक्षर यी अक्षरबाट आउँछ भने यहाँहरूको राशि रहन्छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि माघ 17 गतेदेखि 23 गतेसम्म अर्थात् आज शनिबारदेखि आगामी शुक्रबारसम्म कस्तो रहेको छ त भन्ने बारेमा मैले यहाँलाई राशिफलादेश गर्न गइरहेको छु। यो साता विशेष गरी मकर राशि हुने व्यक्तिहरूले बजार जाँदाखेरि किनमेल गर्दाखेरि निकै सावधानी अप्नाउनु पर्नेछ र घरमा पनि निकै सावधानी अप्नाउनु पर्नेछ किनकि यहाँहरूको माल सामान हराउने र चोरी हुने सम्भावना प्रबल रहेको छ। त्यो खालको योग देखिएको छ मकर राशि हुने व्यक्तिहरूको लागि यो साताको लागि। यसरी नै अनावश्यक ठाउँमा धन पनि खर्च हुन सक्ने योग देखिएको छ मकर राशि हुने व्यक्तिहरूको लागि। निकै चनाखो हुनुपर्नेछ र तर नातिनुहोला, यो साताको सुरुवातीमा हो भने मङ्गलबारबाट अनुहारमा क्रान्ति र मनमा शान्ति छाउने योग देखिएको छ मकर राशि हुने व्यक्तिहरूको लागि यसै हप्ता भने गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ मकर राशि हुने व्यक्तिहरूले। जति पनि कतिपय व्यक्तिहरूले के हुन्छ भने सटक सुटुक काम गर्नुभएको हुन्छ त्यसरी नै मकर राशिले पनि सटक सुटुक एकदम गोपनीयपूर्ण तरिकाले कुनै पनि काम गर्नुभएको छ भने त्यो काममा यहाँहरूलाई सफलता प्राप्त हुनेछ यसै हप्ता भने। मकर राशि हुने व्यक्तिहरूको लागि यो साताको लागि शुभ अङ्क 2 र 7 रहेको छ भने शुभ रङ्ग सेतो वा गुलाबी रङ्ग रहेको छ र कुनै पनि शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि मकर राशि हुने व्यक्तिहरूले भगवान भोलेनाथको शिवजीको अथवा पशुपतिनाथको भगवान आशुतोषको एउटै नाम हो, यो एउटै भगवान्का धेरै नामहरू हुन्छन्, शिवजी भगवानको पूजा अर्चना गरी अथवा दर्शन नमस्कार गरी त्यो पनि सम्भव भएन भने मनमा स्मरण गरी कार्य आरम्भ गर्दाखेरि यहाँहरूलाई अवश्य पनि अत्याधिक सफलता मिल्नेछ मकर राशि हुने व्यक्तिहरूको लागि यो साताको लागि। गुरु हजुरले नाम जुराइसक्नु भएको छ भने अगाडि बढ्नु होला। हुन्छ, उहाँले नाम मात्रै सोध्नु भएको छ है, नयाँ बच्चा जन्मेको भएर नाम न्वारानमा के नाम राख्दा होला भनेर। म यहाँ अन्य छु आजको 11 औँ राशिफलतर्फ राशिचक्रको 11 औँ स्थानमा बास गरेको हुन्छ कुम्भ राशिले। कुम्भ राशि हुने व्यक्तिहरूको नाम अक्षर गुगे गु सासिसु सेसोदा। यदि यहाँहरूको नाम अक्षर यी अक्षरबाट सुरु हुन्छ भने यहाँहरूको राशि रहन्छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज माघ 17 गतेदेखि 23 गतेसम्म अर्थात् आज शनिबारदेखि आगामी शुक्रबारसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्ने बारे मैले यहाँलाई राशिफल आदेश गर्न गइरहेको छु। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी घरमा अतिथिको आगमन हुने योग देखिएको छ। यहाँहरूको घरमा अतिथिहरू आउनुहुनेछ, अतिथि देव भव, अतिथिहरू देवता समान हुनुहुन्छ त्यसैले अतिथिहरूलाई निकै मान सम्मान र सत्कार गरेका साथ यहाँहरूको घरमा प्रवेश गराउनुहोला। तपाईँको लगनशीलतालाई भित्रभित्रै मन पराइएको अवस्था हुने योग पनि देखिएको छ कुम्भ राशि हुने व्यक्तिहरूलाई। यहाँले गर्नुभएको लगनशीलता, यहाँले गर्नुभएको कामलाई यहाँहरूभन्दा विशिष्ट व्यक्तिहरूले भित्रभित्रै मन पराएर त्यसको उच्च मूल्याङ्कन गरिरहेको अवस्था छ। त्यसैले यहाँहरूलाई निकै काम गर्दाखेरि अझै तन मन धन दिएर काम गरिदिनुहोला। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पादन हुने योग देखिएको छ यसै हप्ता कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने आफ्नै बुद्धि विवेक लगाएर विभिन्न कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ र कुनै नयाँ ठाउँमा बास बस्ने अथवा लगानी गर्ने वातावरण पनि हारियोस्। कति हल्ला गरेको, कुनै नयाँ ठाउँमा यहाँहरू ले बसाई सराई गर्ने अथवा त्यो नयाँ ठाउँमा यहाँले लगानी गर्ने वातावरण पनि बन्नेछ यसै हप्ता कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने।
अचल सम्पत्ति हात पार्नुका साथै लाभदायक यात्रा पनि हुनेछ। यहाँले अचल सम्पत्तिहरू यहाँको हात पर्नुका साथै एकदमै लाभदायक यात्रा पनि हुने योग देखिएको छ यसै हप्ता। टोकेर गयो कि आउँला कुम्भ राशि हुने व्यक्तिहरूको लागि, यो साताको लागि कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 1 र 2 रहेको छ भने शुभ रङ्ग सेतो वा पहेँलो रङ्ग रहेको छ र कुनै पनि शुभ कार्य गर्नु पूर्व र यात्रामा निस्किनु पूर्व कुम्भ राशि हुने व्यक्तिहरूले भगवान् भैरवनाथको पूजा अर्चना गरी अथवा दर्शन नमस्कार गरी या मनमा स्मरण गरी कार्य आरम्भ गर्नुहोला। यहाँहरूलाई अवश्य पनि अत्याधिक सफलता मिल्नेछ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। यसै साथ आजको अथवा यो हप्ताको अन्तिम राशि मीन राशि फलतर्फ, मीन राशि राशिचक्रको 12 स्थानमा बास गरेको हुन्छ र मीन राशि हुने व्यक्तिहरूको नाम अक्षरहरू दी दु थ झ य दे दो चाची। यदि यहाँहरूको नाम यी अक्षरबाट सुरु हुन्छ भने यहाँहरूको राशि रहन्छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता कस्तो रहेको छ त भन्ने बारे मैले राशि फलादेश गर्न गइरहेको छु। यो साता मीन राशि हुने व्यक्तिहरूको लागि काम गर्ने जोस जागर र उमङ्ग अझै बढ्ने योग देखिएको छ। अझै अझै काम गरौँ गरौँ, अझै जोस बढिरहने, अझै उमङ्ग बढिरहने, जति काम गरे पनि नथाक्ने खालको योग देखिएको छ मीन राशि हुने व्यक्तिहरूको लागि यो हप्ता भने, यो साता भने आफन्त सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ यसै हप्ता। यहाँका मित्रहरू सहयोगीहरू र आफन्तहरूले निकै महत्त्वपूर्ण सहयोग गर्नुहुनेछ यहाँहरूलाई मीन राशि हुने व्यक्तिहरूलाई र महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न चाहिँ यहाँ सफल हुनुहुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता पनि ल्याउनेछ। त्यसैले पहिरन लगाउँदाखेरि वस्त्रहरू पहिँदाखेरि आफूलाई सुहाउने खालको वस्त्रहरू पहिनिनुभयो भने यहाँहरूलाई अवश्य पनि यहाँहरूको व्यक्तित्वमा निखारता ल्याउनेछ। साताको अन्त्यमा अपेक्षित काममा सोचेभन्दा बढी मेहनत गरेर थोरै मात्रै सफलता प्राप्त गर्न सकिनेछ। यो साताको अन्त्यतिरको कुरा भयो। साताको अन्त्यमा बढी मेहनत तर कम फल प्राप्त हुनेछ। त्यसैले अझै बढी मेहनत गरिदिनु होला र सोचे जति सफलता प्राप्त गर्नुहोला भने यो साताको लागि मीन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 1 र 6 रहेको छ भने शुभ रङ्ग पहेँलो वा निलो रङ्ग रहेको छ यो हप्ताको लागि मीन राशि हुने व्यक्तिहरूको लागि। र कुनै पनि शुभकर्म गर्नु पूर्व अथवा यात्रामा निस्किनु पूर्व मीन राशि हुने व्यक्तिहरूले भगवान् विष्णु भगवान्को पूजा अर्चना गरी दर्शन नमस्कार गरी अथवा मनमा स्मरण गरी कार्य आरम्भ र यात्रा आरम्भ गर्दा यहाँहरूलाई अत्याधिक सफलता मिल्नेछ मीन राशि हुने व्यक्तिहरूको लागि यो साताको लागि।